नमस्कार सम्पूर्णमा आज हामी किन करके भन्ने गीतमा चाहिँ तपाईहरुलाई डान्स सिकाउन गइरहेको छु र म ट्युटोरियल बनाएर पनि तपाईहरुलाई चाहिँ अपलोड गर्नेछु। म यो भिडियो अपलोड पनि गर्नेछु र तपाईहरुको टाइम छ भने आउनु सँगै गरौँ। म धेरै टाइम नबोलिकन धेरै नबोलिकन म डान्स सुरु गरि नै हाल्छु, सिकाउन सुरु गरिहाल्छु। ओके, सुरुमा चाहिँ हाम्रो खुट्टाको स्टेप छ, बिट छ 8 बिट। 8 बिटमा चाहिँ हामी राइटबाट सुरु गर्छौँ, राइटले हिलले हान्छौँ, राख्छौँ, लेफ्टले हान्छौँ, राख्छौँ र राइटबाट टर्न गर्छौँ है। त्यसपछि गएर ठ्याक्कै त लेफ्टबाट सुरु गर्छौँ, राख्छौँ, राइटबाट सुरु गर्छौँ, राख्छौँ, लेफ्टबाट हानेर अगाडि टर्न गर्छौँ। यसपछि के भन्छ, सिधा हेरे भइगयो नि, सिधा हिँडे भइगयो नि भन्छ है त। त्यसमा चाहिँ के गर्ने होइन, जस्ट हेर्ने भइगयो नि भनेर सिधै हेर्यो, सिधा हेरे भइगयो नि हेरिदिने मात्रै, सिधा हिँडे भइगयो नि हिँडिदिने, बस एकदम इजी छ है। अनि खुट्टाको तपाईँ देख्नुभयो अलिकति हान्ने बिट है, हान्ने बिट, सिधा हेरे भइगयो नि, सिधा हिँडे भइगयो नि, यहाँसम्म आयो 1 2 3 4। एन्ड हामी ब्याक जान्छौँ, जसरी अगाडि आयौँ तर यसरी ब्याक जान्छौँ, यो टर्न गर्दै 3 and 4 है। यो के गर्छ, सिधा सिधा मनमा भनेको छ, सिधा सिधा मनमा, यो हाम्रो सोल्जर अफ गर्ने है। तिर गाडे भइगयो नि भनेको छ, तिर गाडे भइगयो नि है, जस्ट यति मात्रै हो। त्यसपछि गएर फेरि सेम बिट आउँछ, सेम बिटमा हामी सेम स्टेप गर्छौँ, 1 2 3 टर्न, 5 6 7 टर्न है। त्यसमा चाहिँ हामी हात दुईटा खल्तीमा हालेर गर्दा पनि हुन्छ, यो गरेर गर्दा पनि हुन्छ, तपाईहरुलाई जसरी इजी लाग्छ त्यसरी गर्दा हुन्छ। अब यस लगत्तै एकचोटि म यो सरल गरिदिन्छु, त्यसपछि केटीको बोल आउँछ है त। 5 6 7 go 1 2 3 4 5 6 7 8। सिधा हेरे भइगयो नि, सिधा हिँडे भइगयो नि, सिधा सिधा मनमा, तिर गाडे भइगयो नि। फेरि दुई पार्ट 1 2 3 टर्न, 5 6 7 टर्न। अब यसपछि केटीको पार्ट आउँछ, सिधा बोले भइगयो नि, मन खोले भइगयो नि। अब हामी लिरिक्सलाई नै फोकस गरेका छौँ यसमा है, बिटलाई अलिअलि कोसिस गरेका छौँ। लिरिक्स के छ, अब यहाँबाट सिम जाने, यो सिधा बोले भइगयो नि, टाउको राख्ने, मन खोले भइगयो नि, ट्याक्क लाग्छ ल्याएर राख्ने स्टेपमा है। हात के छ भन्दाखेरिमा सिधा बोले भइगयो नि, मन खोले भइगयो नि। अब सिधा सिधा मनमा है, यो बुझ्नुभयो तपाईँले, यो बुझ्नु भयो भने होइन, यो पनि हेर्नु होला, मैले स्टेप बाई स्टेप गरिदिएको छु, सजिलो छ। सिधा सिधा मनमा के छ भन्दा ब्याक छ, ब्याक जाने, राज गरे भइगयो नि, ट्याक है। सिधा सिधा मनमा के छ, सिधा सिधा मनमा राज गरे भइगयो नि, आउने यसरी हेरेर भयो है त। क्लियर? एक्चुअली सुरुबाट यहाँसम्म उहाँले केटीको भन्छ है। 5 6 7 गो, सिधा बोले भइगयो नि, मन खोले भइगयो नि, सिधा सिधा मनमा राज गरे भइगयो नि। अब के छ, किन करके भनेको छ। अब करके गर्दाखेरिमा हात यही गर्ने, अनि अर्को चाहिँ हाम्रो रेगुलर स्टेप, सधैँ हामीले कमाउने स्टेप हो, जस्ट हिन्दी मात्र है। यो तरिकाले गर्ने, जुन किन करके नजर लाउनु बेसरी है, यो क्वेसन आउँछ है। त्यसपछि के छ हाम्रो फेरि किन करके छ, स्टेप टच, हाम्रो स्टेप जाने 1 2 3 and 4 आयो। यसमा हात चाहिँ हामी अलरेडी सेट गर्दा गरे पनि हुन्छ, अनि लास्टमा हामी फाइनल यहाँबाट किन करके आइसकेपछि अब यहाँबाट सिधै किन करके नजर लाउनु त्यसरी भनेर हाम्रो यहीँ सकिएको छ है त।
अब एकचोटि हामी सरर काउन्ट गरिदिन्छौँ त्यसपछि म्युजिकमा गरेर देखाउँछौँ यसमा अपलोड हुनेछ हेर्नु होला है त एकचोटि सरर म्युजिकमा 5 6 7 म्युजिक पार्ट 1 2 3 डाउन 5 6 7 8 सिधा हेरे भइगयो नि सिधा हिँडे भइगयो नि सिधा सिधा मनमा तिरकाडे भइगयो नि फेरि म्युजिक पार्ट छ ट्याङ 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 सिधा बोले भइगयो नि दिल खोले भइगयो नि सिधा मुन्दा मनमा राज करे भइगयो नि किन करके किन करके किन करके किन करके किन करके किन करके नजर लाऊं बेसरी किन करके किन करके किन करके करके किन करके किन करके नजर लाऊं बेसरी ओके यो गाइज हामीले अब यति नै हो है इजी छ तपाईहरु पनि ट्राई गर्नुहोस् अब म्युजिकमा गर्दैछौँ तपाईहरुलाई अब यसमै गरिदिनेछौँ हेर्नु होला है त ओके बाइ बाइ